नमस्ते। आज म यो बोतलमा पाल पारेको बोतलमा कसरी बिरुवाहरू रोपेको छु भनेर मैले देखाउँदैछु। यसमा यो सकुलेन्ट हो। सकुलेन्टलाई पहिले बोतललाई चाहिँ पाल पारेर बोतल पाल पारेर यहाँ सबै गर्न सकिन्छ। बोतललाई पार पारेर ठाउँ ठाउँमा बोतल पाल पारेर सधैँ बिरुवा रोपेको छु र यो मजाले हुर्केको छ। पानी राख्नको लागि मैले यहाँबाट माथिल्लो टपबाट पानी दिने गरेको छु। यो हेर्नुहोस्, यसरी यहाँ सबै मजाले हुर्केको छ, मजाले हुर्केको छ। यो तपाईँहरूले पनि कोल्ड ड्रिङ्क्स खानुहुन्छ, कोल्ड ड्रिङ्क्स खानु भइसकेपछि बोतल त्यत्तिकै फ्याँक्नुहुन्छ होला, अथवा धेरै जम्मा गरेर बेच्दाखेरि पनि थोरै मात्र पैसा आउँछ। र यस्तो अर्को एउटा यहाँ देख्न सक्नुहुन्छ बेगनको बोतल हो। यो बेगन स्प्रेको बोतल हो। यसमा पनि तपाईँले मैले सकुलेन्ट रोपेको छु। अब यस्तै अर्को छ, मैले भर्खरै मात्र स्टार्ट गरेको एउटा बोतल छ। यसमा मनी प्लान्ट र एरो प्लान्ट रोपेको छु। त्यसपछि यो अर्को प्लान्ट हो, जेड प्लान्ट। यो पनि बोतलमै छ, राम्रोसँग आएको छ। हेर्नुहोस् कति राम्रोसँग आएको छ। यो आधा बोतलको माथिल्लो भागलाई मैले फुल रोप्नलाई युज गरेको छु र यसलाई मैले ह्याङ्गिङ प्लान्टको रूपमा युज गरेको छु। अर्को ह्याङ्गिङ प्लान्ट, स्पाइडर प्लान्ट, अर्को यो सकुलेन्ट प्लान्ट छ। सानो सानो पाल पारेर यसमा तपाईँले फुलहरू रोप्न सक्नुहुन्छ र पानी त्यही पालबाट पानी जान्छ। झुन्ड्याउन पनि सजिलो हुन्छ, झुन्ड्याउने अनि ह्याङ्गिङ प्लान्टको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। खेर गएको बोतलहरूलाई रिसाइकल गरेर मजाले यसरी सबै बोतलहरूलाई मैले प्रयोगमा लिएर आएको छु। हामीले वातावरणको कुरा गर्छौँ र काम चाहिँ गर्दैनौँ। यो चाहिँ सानो स्याम्पल हो मेरो। यो पनि बोतल नै हो। यो मेरो सबभन्दा पहिलाको मेरो प्रयास हो। यसमा मैले 3वटा बोतलहरूलाई एकै ठाउँमा झुन्ड्याएर सानो जेरानियम रोपेको छु। वर्षौँ वर्षसम्म एउटै फुल रोप्नुभन्दा फरक फरक किसिमको फुल रोप्दाखेरि राम्रो हुँदो रहेछ। हेर्नुहोस् कति रमाइलो हुन्छ। यति सानो सानो फ्याल्ने त्यतिकै खेर जाने ठाउँमा पनि हामीले यसरी फुल रोप्न सक्छौँ। अब अर्को हो, यहाँ हेर्नुहोस्, हिजो अघिल्लो भिडियोमा मैले देखाएको थिएँ फालेको चाहिँ दहीको भाँडोहरूलाई पनि मैले युटिलाइज गरेको थिएँ। यो तरकारी राख्ने ह्याङ्गर हो र युटिलाइज नभएपछि त्यतिकै फ्याँक्नुभन्दा यसलाई 3 तह बनाएर ह्याङ्गिङ प्लान्टरको रूपमा मैले युज गरेको छु। स्पाइडर प्लान्ट कति राम्रोसँग आएको छ। बोतलमा रोपेको बिरुवाहरू। यो पनि बोतलको आधा भागलाई युज गरेको। पिताम्बरको फुल छ यसमा। आधा आधा बोतलहरूमा हेर्नुहोस्, बोतल काटेर बोतलको बाँकीहरू भागमा मैले युटिलाइज गरेको फुल बिरुवाहरू राम्रै हुर्केका छन्।
तेलको बोतलहरू, सोयाबिन तेल, के तेलहरू, विभिन्न किसिमको खाने तेलको बट्टाहरू छ। यो फुल तपाईँले देख्नुभएको छ, यो पनि मैले बोतलमा चाहिँ तेलको भाँडालाई चाहिँ आधा गरेको भाँडामा चाहिँ रोपेको। यसमा फुल फुलेको छ, पिताम्बरको फुल छ होइन। यो बोतलमा चाहिँ हामीले फेरि मैले रुख पनि उमारेको छु। बिरुवा अम्बाको बोट छ, यहाँ मेरो अम्बाको बोट छ। यो 3-4 वर्ष भइसक्यो, धेरै लामो छ। बोतलमै छ। यसमा चाहिँ मैले कम्पोस्ट मल हाल्ने गरेको छु। हरेक वर्षमा चाहिँ कम्पोस्ट मल हाल्ने र अलिकति गोडमेल गरिदिने। बर्खामा यो सार्न मिल्छ, बोन्साई गरे पनि हुन्छ। यो बोतल भयो। त्यसपछि तेजपत्ता छ, एभोकाडोको रुख रहेछ यो, यो पनि बोतलमा छ। यो बोतलमा मैले कोल्ड ड्रिङ्क्सको बोतलहरू है, धेरै ठुलो बिरुवा भइसकेको छ, अब सार्ने बेला भएको छ। यसमा अर्को यहाँ छ तेजपत्ताको बिरुवा हो, के लामो छ, 2 हात लामो छ। यसको हामीले तेजपत्ता खाइ पनि सक्यौँ। यो पनि हामीले बोतलमा रोपेको छ। स्प्राइटको बोतल रहेछ। त्यस्तै अब यो यहाँ सानो अरू बोतलहरू पनि छ। बोतललाई यो स्टाइलले पनि हामीले होइन काटेर भित्रको भाग काटेर फुल रोप्न सकिन्छ। यो पिताम्बरको फुल हो, यो मैले धेरै रोपेको छु यहाँ। यस्तो त यो घाँसको बिरुवा, यसो हामीले रोपेर पेडोमा राख्ने गरेको छौँ। सार्न पनि मिल्छ। यो कफीको बिरुवा हो, कफी मैले ट्राई गरेको छु। यसमा चाहिँ यो नर्सरीको रूपमा युज गर्न सकिएको छ। यसलाई हामी प्लान्टहरूमा पनि युज गर्न सकिन्छ, जन्माउन पनि सकिन्छ। यो चाहिँ अम्बाको बोट सानो छ, यसमा छ। ल यसको भन्नु खोजेको के भने हामीले वातावरणको धेरै कुरा गर्छौँ, रिसाइकल रियुज गर्ने कुराहरू धेरै कुरा गफ गर्छौँ। त्यस्तो चिज प्र्याक्टिस गरेर हामीले देखाउन सक्यो भने, युटिलाइज गर्न सक्यो भने चाहिँ वातावरणमा हामीले केही कन्ट्रिब्युट गर्न सक्छौँ र यसले वातावरण सफा गर्नलाई धेरै फोहोर नगरेर कमसेकम थोरै भए पनि, थोरै मात्रा पनि हामीले घरमै व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल हो। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेको खण्डमा चाहिँ लाइक बटन थिच्नु होला र बेल आइकन घन्टी पनि टिङ्ग बजाइदिनु होला। र अरू केही कमेन्ट छ भने कमेन्ट बक्समा तल लेखिदिनु होला। धन्यवाद, नमस्ते।